स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। हाम्रो समाजमा मानिसहरू बार, नक्षत्र, तिथि, मिति, औँसी, पूर्णिमा आदि हेरेर मात्र कामको सुरुवात गर्छन्। सबै दिन बराबर हो भन्ने कुरा मानिसहरू मान्दैनन्। यहुदी धर्ममा पनि यस्तै चलन थियो। सबात दिनमा कुनै काम गर्नु हुँदैन भन्ने तिनीहरूको मान्यता थियो। यहाँसम्म कि त्यो दिन रोगी निको पार्नु पनि अपराध मानिन्थ्यो। त्यसैले येशूले सबात दिनमा जन्मैको अन्धलाई निको पार्ने काम गर्नुभएको हुनाले यहुदी धर्मगुरुहरूले उहाँलाई अपराधी ठाने। त्यो जन्मैदेखि अन्धो मानिस बालककाल पुरा गरी जवान अवस्थामा पुगेको थियो। उसको जीवनमा परमेश्वरको महिमाको खातिर आश्चर्यको काम प्रकट भएको थियो। तर यहुदीहरू यो कुरालाई स्वीकार गर्न तयार थिएनन्, किनकि तिनीहरू येशूलाई ख्रिस्ट मान्न तयार थिएनन्। त्यो निको हुनेको आमा बुबा पनि यहुदी धर्मगुरुहरूसँग डराए र यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस् भनेर भन्छिए। तर त्यो निको हुने मान्छे डराएन। उसले भन्यो, उहाँ अगमवक्ता हुनुहुन्छ। अगमवक्ता भनेको परमेश्वरले पठाउनु भएको मान्छे हो। येशूलाई परमेश्वरले पठाउनु भएको थियो र उहाँसँग परमेश्वरको निको पार्ने शक्ति थियो। यस हिसाबले येशू अगमवक्ता नै हुनुहुन्छ। तर योभन्दा बढी त्यस मानिसले येशूलाई चिनेको थिएन। येशू अगमवक्ता हुनुहुन्छ, तर त्योभन्दा बढी येशू परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। यो कुरा आज हामीले जान्न जरुरी छ र मान्न पनि जरुरी छ। यदि हामी जीवन चाहन्छौँ भने येशूमा मात्र त्यो सम्भव छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, मानिसहरूका सामु तपाईँको साक्षी बन्न मलाई पवित्र आत्माको शक्ति दिनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।